Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo, Rabiswasilo. Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. नमस्कार म सधैं एकदम राम्रो गाउँछु तर आज बिहान बिहान मेरो अलिकति स्वर नखुलेको हुनाले गर्दै हामी पनि कार्यक्रमको त्यस्तै सुरुवात गर्न पर्ला जस्तो सृजना तिमीलाई नमस्कार गर्दै गर्दै हाम्रा प्यारा प्यारा दर्शक वृन्दहरुलाई पनि नमस्कार गरेम आज बुधबारको दिन यहाँलाई स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा Rest up to you. हजुर आज बुधबारको दिन हो भने आजको दिन आज कस्तो हुन्छ भन्ने कुरामा हामीले आफ्नै किसिमले लेखाजोखा गर्यौ नि होला भने हाम्रो प्रोग्राम हेरिसकेपछि त दिन राम्रो हुनु नै पर्यो दिनको सुरुवात सरिताबाट सनराइज अनि सनसेट आज दिनको सुरुवातको कुरा गर्नुपर्दाखेरि 5:50 मिनेटमा सूर्योदय भएको थियो भने आज 6:23 मिनेटमा सूर्यास्त हुनेछ त्यस सँगसँगै हामीहरुको यो रमाइलो रमणीय बुलबुला बुधबार को पनि अन्त्य हुनेछ भन्दै आजको वेदर कस्तो छ भनेर अपडेट सृजनातिर हजुर र अब वेदरको कुरा त के गर्नु र काठमाडौँको कुरा गर्ने हो भने हेर्नुस् त अब अहिले आएर बिहान बेलुकी यस्तो चिसो अनि दिउँसोको समयमा फेरि गर्मी छ र टेम्परेचर यसो हेरेको मैले टेम्परेचर फेरि मिनिमम 12 डिग्री सेल्सियस रहेछ भने म्याक्सिमम 26 डिग्री सेल्सियस रहेछ र आज पानी पर्छ कि पर्दैन भन्ने कुरा गर्ने हो भने आज 77% चाहिँ पानी पर्ने पसिबिलिटी छ तर बाँकी रहेको पर्सेन्टेज पानी पनि नपर्न पनि सक्छ भने पानीको कारणले होला हामीले सधैं नै भन्छौं नि काठमाडौँमा बस्ने हो भने एउटा स्वेटर सधैं नै रेडी गरेर राख्नुपर्छ र स्वेटर का किन्ने भन्दाखेरि उला हाउसमा गएर किन्ने यसलाई भन्छ ब्रान्ड लोयल्टी है अनि अब अहिले याद छ बाहिरतिर यसो हेर्यो भने यो वेदरले गर्दाखेरि पनि होला झन् त्यसमाथि पानी परेर धुलोहरू पनि अलिकति कम भएको बोट बिरुवाहरू हेर्यो भने सबै फुलहरू मजाले घामतिर फर्केर फुलिरहेको एकदम रमाइलो वातावरण छ अनि त्यो बाहिर गार्डनमा मात्र हैन मलाई त यसो स्टुडियोमा फर्केर यता हेर्यो भने पनि टक्क फुल फुलाए अनुहार पनि फुल फुला जस्तो भने भने सृजना तिम्रो त कपालमा पनि फुल फुल फुलिरहेछ कि कति कति रमाइलो भुक्को भुक्को फुल जस्तो त्यो बिहान हाम्रो बिहानीलाई झन् सुनौलो रमणीय फुल फुलेको जस्तो बिहानी बनाइदिएकी छ धन्यवाद थ्यांक यू सो मच एटलिस्ट कोही कोहीले त फुल भने नत्र सबैले काडा भन्थे मलाई फेरि तिम्रो फोन वाला कोही कोही याद आयो है साच्चै यहाँहरुको छ है कोही कोही फोन गर्ने कोही न कोहीको कोही न कोही छ उ प्रोडक्टको त पक्कै पनि छ जतिखेर पनि फोनमा नै भइरा हुन्छ कोही कोही यहाँहरुको सबैजनाको कसै न कसैको कसै न कसै फोनमा कुरा गर्ने मान्छे छन् भन्ने कुरा पनि कति रमाइलो कुरा हो सृजना अनि यसले चाहिँ मलाई आजको डे सम्झाउँछ कि किनकि आज के हो भन्दाखेरि यूएन इन्टरनेशनल डे अफ कन्सेन्स भनेर आजको डे लाई भनिन्छ हुन त हामी मानव जाति अरु प्राणीहरु भन्दा अलिकति संवेदनशील छौं अलिकति बुझ्ने उनीहरुको भावनालाई बुझ्ने हैन यी के भन्छ यो सर्वश्रेष्ठ प्राणी भनेर भन्नु पर्ला हामीले हामीलाई अनि कसैलाई पनि नछुट्याइकन चाहे त्यो कुनै सेक्स होस् ल्याङ्ग्वेज होस् रिलिजन होस् यो केही कुरा नछुट्याइकन सबैलाई एउटा प्योर हार्टले माया गर्ने दिनको रूपमा आजको दिनलाई लिइन्छ सृजना हजुर हामी सबैमा एउटा किसिमको भाइचारा एउटा किसिमको सद्भाव र माया राख्नु पनि जरुरी छ र यही सद्भाव यही माया र यही किसिमको भाइचाराले नै यो संसार यो पृथ्वी अडेको छ र मानव मात्रको यो सम्बन्ध चाहिँ अडेको छ भन्ने कुरामा चाहिँ दुई मत नहोला र सबैलाई शुभकामना दिदै अर्को कन्टेन्टमा हामी जान्छौं र अर्को कुरा गर्नु पर्दाखेरि अब सरकारले सुराकी खर्च चाहिँ खारेज गरेको छ सुराकी भनेपछि मैले के बुझे भन्दाखेरि के बुझे जेम्स बोन्ड भन्ने कुरा बुझे मैले त हेर हैन अब कस्तो पहिचोटी कस्तो हुन्छ भने अब विशेष गरेर यहाँ चाहिँ हामीले कुरा गरेको चाहिँ अहिले गृह मन्त्री र गृह सचिवलाई चाहिँ सुराकी खर्च दिइदो रहेछ हेर गृह मन्त्री र गृह सचिवलाई एक्चुअली दैनिकी 50,000 मन्त्रीलाई र 25,000 सम्म सचिवलाई सुराकी खर्च भनेर दैनिक दिइदो रहेछ त्यो अमाउन्ट रकम कति ठूलो अमाउन्ट है उहाँहरुको तलब भने भनु न मन्त्रीको तलब भने अराउन्ड 72000 तिर हुँदो रहेछ तर दैनिकी 50000 चाहिँ सुराकी खर्च भनेर दिइदो रहेछ र यो चाहिँ एभ्री डे नै लिइराखेका रहेछन् हैन 50000 सम्म हुन त गृह मन्त्रालय जस्तो मन्त्रालयलाई अथवा मन्त्रीलाई कहिलेकाहीँ इम्पोर्टेन्ट इन्फर्मेसनहरु एस्ता सुराकहरु दिएको बापत यो रकम ठिकै हो तर दैनिकी कुरामा चाहिँ ठीक हो के होइन मलाई थाहा भएन र सुराकी कुरा गर्ने हो भने 32 वर्ष देखि सुराकी खर्चमा बेहिसाब 24 करोड को हाराहारीमा खर्च भइसकेको अवस्था छ र सरकारले भनि नै हाल्यो दैनिक रुपा 50000 देखि 25000 सम्म सुराकी खर्च भनेर लिइरहेको अवस्था रहेको छ र यसमा पनि महालेखा परीक्षकको कार्यालयले चाहिँ नलिनको लागि निर्देशन बारम्बार दिए तापनि लिइरहेको तर अब अहिले आएर जनताले थाहा पाइसकेपछि यो बन्द भएको स्थिति छ र अब यो हुन त अब सुराकी खर्च चाहिन्छ होला डिपार्टमेन्ट नै छ यसको हाम्रो यहाँ हैन र पनि दैनिकी रुपमा यसरी खर्च लिनु भनेको कतिको जायज हो भन्ने कुरा पनि इम्पोर्टेन्ट हो हैन भनि नै हाले तिमीले अब तलबको कुरा गर्यो भने महिनामा 72000 रुपैयाँ अथवा 66000 रुपैयाँ जस्तोले पाउँछ ओहदा अनुसारको हैन त्यसमाथि पनि विभिन्न किसिमका खर्चहरु पाइन्छ र जस्तो अब त्यसमा तलब त भइ नै हाल्यो त्यसमाथि अब फ्युलको खर्च टेलिफोनको खर्च एन्टरटेनमेन्ट यस्ता खाले भत्ताहरु पाइन्छ र त्यसको सँगसँगै अब सुराकी दिए बापत यति पैसा पाउनु भनेको मलाई त ठीक लागेन र हैन यो यस्तो छ फेरि पनि कस्तो भने गोप्य सूचना र सूत्र परिचालन गर्नको लागि खर्च दिइनु त्यो पनि त्यो डिपार्टमेन्टको लागि आफैमा बेठिक कुरा होइन सृजना है त्यो परेको खण्डमा यो जरुरी पनि छ तर कस्तो भयो भने यसको मिसयुज भयो उपयोग भएन दुरुपयोग भयो अनि त्यही भएर अनि फेरि तिमीले भन्यो नि महालेखा परीक्षाले चाहिँ नलिनलाई भनेर बारम्बार भने पनि जनताले थाहा नपाएसम्म सबले लिइराखे र अहिले आएर अब के भयो अब खारेज भएपछि चाहिँ यो मनोमानी ठप्प हुने भयो त्यो कुरा चाहिँ राम्रो भयो कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले राम्ररी यसको उपयोग नगर्दाखेरि राम्रै चीजको पनि दुरुपयोग भयो भने पाइरहेको सुविधा अथवा पाउने सुविधा पनि बन्द हुन्छ भन्ने एउटा एक्जाम्पल हो भने सरसर्ती भनौं है के रे हाम्रो मन्त्रीहरुको तलब 72730 रुपैयाँ छ हैन अनि जस्तै गृह मन्त्री जो चाहिँ उपप्रधानमन्त्री पनि हुनुभयो गृह मन्त्रीको उपप्रधानमन्त्री पनि हुनुभयो भने उहाँको चाहिँ 77640 रहेछ तलब अनि राज्य मन्त्रीको चाहिँ 69000 रहेछ तलब अनि हाम्रो चीफ जस्टिस को चाहिँ 88950 रहेछ तलब तर तिमीले भनेको जस्तो यो तलब त अहिले काठमाडौँको हकमा यति पैसाले त के आउँछ र हैन तर उहाँहरुको सुख सुविधा भत्ता यी सबले गर्दाखेरि तलब त कति हो अझ झन् नगर नभन भनेका चीजहरु गरेपछि त झन् तलब त कति हो पुस्तकलाई पुग्छ अब सांसदहरुको नै कुरा गर्ने हो भने 66240 रुपैयाँ वाले पाउनुहुन्छ त्यसपछि पनि भत्ताको रुपमा अब बहाल भत्ता भनौं न रेन्टमा बस्नु पर्यो भने त्यो भत्ता अनि त्यसपछि चिया खर्च खाजा खर्च अनि त्यसपछि फ्युल अनि त्यसपछि विभिन्न किसिमका सुविधाहरु उहाँले पाइ नै रहनु भएको छ भने अब अहिलेको परिस्थितिमा यी सबै चीजहरुलाई जुगाड गर्नलाई हाम्रो सरकारले सक्छ कि सक्दैन भन्ने चाहिँ ठूलो प्रश्न छ किनभने हामी आर्थिक मन्दीबाट गुज्रिरहेका छौं र जुन हिसाब किताबले ट्याक्स उठ्नु पर्ने हो त्यो ट्याक्स पनि नउठिरहेको अवस्थामा अब यतिका धेरै सांसदहरु यतिका धेरै मन्त्रीहरु त्यसमाथि यतिका धेरै सरकारी कर्मचारीहरुको तलबको जोहो कसरी गर्ने भन्ने ठूलो प्रश्न सरकारको अगाडि छँदै छ भने अब हामी अगाडि कसरी बढ्छौं भन्ने कुरामा अर्थमन्त्री अर्थ मन्त्रालय त्यसैगरी विभिन्न किसिमका वित्तीय संस्थाहरुसँग सम्बन्धित व्यक्तित्वहरुको पनि ठूलो जिम्मेवारीको रूपमा हामी कहाँ अगाडि आइपुगेको अवस्था रहेको छ सृजना अब यो लाइफ स्प्यान यो जुनीमा त सकिएन र तर अर्को जुनी मैले पाए भनेर फेरि पनि नेपालमै जन्म भयो भने जुन मेरो नेपालमै होस् म त्यही नै चाहन्छु म चाहिँ सरकारी कर्मचारी बन्ने हो र युवाहरुको हिजोआज सरकारी जागिरमा धेरै नै इच्छा र धेरै नै चाह चाहिँ बढिरहेको अवस्था छ हैन र यस विषयमा कुनै दिन हामी कुराकानी गरौँला भने प्रोग्राममा अहिले एकैछिन लाग्छ हामी ब्रेकतर्फ Goodwill Finance Financing for Success since 1995. Goodwill mai chha vishwas janta ko, Goodwill nai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo ra Viswasilo. Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. यो छोटो ब्रेक पछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा. आज सृजनाको लाइन मैले क्वाक्क खाइदिने वाला छु किनकि यहाँले खोज्नु भएको यहाँलाई मनपर्ने यहाँको आफ्नै कार्यक्रम ग्यालेक्सी दिस मर्निङ लाइभमा हामी धेरै कुराहरू गर्छौं. त्यही कुराकानी गर्ने क्रममा अब हामी अगाडि बढ्दै छौं. लज्जा मिले त अब कति राम्रो भयो. मिलेन मलाई त कस्तो गर्दै मिलेन ल फेरि मिलाउ त ल मिलाउ हैन अब मिलाउँदिन र अब कुरा अर्कै गर्छौं हामी हैन. कुराकानी गर्ने क्रममा यहाँले अब सोशल मिडिया कति चलाउनुहुन्छ कति चलाउनुहुन्न भन्ने कुरा त हामीलाई थाहा भएको कुरा भएन हैन. तर हामीले बारम्बार यहाँलाई रिक्वेस्ट के गर्छौं भने हामीसँग कनेक्ट भएर बसिरहन चाहनुहुन्छ भने हामीलाई सोशल मिडियाको थ्रु कम्युनिकेट गर्न सक्नुहुन्छ र आफलाई मन परेका नमन परेका राम्रो कुरा नराम्रो कुरा भन्न सक्नुहुन्छ भनेर हामीले भन्छौं हैन. अब सोशल मिडियाको लागि तपाई कनेक्ट हुनुहुन्छ हुन चाहनुहुन्छ भने हामीसँग फेसबुक पनि छ, इन्स्टा पनि छ, टिकटक पनि छ, त्यसबादै ट्वीट पनि छ. साँच्चै तिमीले ट्वीटको कुरा गर्यो सृजना. ट्वीट भन्नबित्तिकै ट्वीट चराले ट्वीट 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 गर्ने भाबेर चराको त्यो ट्वीट हैन. डोन्ट ट्वीट लाइक अ बर्ड अथवा त्यो चरा भन्नबित्तिकै ट्वीट आउँछ. अनि त्यही हिसाबले ट्विटर पपुलर पनि भयो. ट्विटर भन्नबित्तिकै त्यो चराको दिमागमा हाम्रो लोगो आउँछ पनि. तर थाहा छ तिमीलाई रिसेन्टली ट्विटरका सीईओ जो मलाई अलिअलि चाहिँ भने क्रेजी अलि डिफ्रेन्ट खालका पनि लाग्छ के एकदम आउटस्पोकन जस्तो पनि लाग्छ. हुन त त्यतिको नभइकन यो ठाउँमा पुगिदैन पनि होला. उनले अहिले भर्खरै ट्विटरमा अनअपेक्षित कुरा गरे. त्यो चाहिँ के भने ट्विटरको जुन त्यो पपुलर चराको लोगो थियो त्यसलाई चेन्ज गरेर अहिले उनले त्यो उनको क्रिप्टो करेन्सी डोजे क्वाइनमा रहेको कुकुरको लागि प्रयोग भएको त्यो कुकुरको लागि प्रयोग भएको लोगो चाहिँ उनले ट्विटरमा हामीले देखाएका छौं. त्यहाँ हो यो कुकुरको यो के हो त्यो शिवा तथा काबोसु नामक कुकुरलाई ट्विटरमा उनले प्रयोग गरेका छन्, परिवर्तन गरेका छन्. अनि यो चाहिँ चेन्ज हुने भनेर अस्ति नैदेखि सुनिएको थियो. तर यसरी एक्कासी नीलो चराको ठाउँमा कुकुर ल्याइदिँदाखेरि त त्यो त के भन्छ ट्विटर होइन WWF कि के के जस्तो लाग्यो. मलाई त ट्विटर जस्तो लागेन. चेन्जै भइसक्यो र चेन्ज भइसक्यो हैन त. मजाले भइसक्यो. मैले नोटिस गरिन. मैले हिजो हेरेको थिएँ. मैले नोटिस गरिन किन होला. अनि एनीवेज हैन. अब चराको ठाउँमा कुकुर आइसकेपछि के हुन्छ उड्ने र अब गुड्ने त भन्नु पर्यो. अब ट्विटर हैन त्यसको नाम त भाउ भाउ बार्कर राख्नु पर्ला. सो एलन मक्सले 2022 मा ट्वीट किनिसकेपछि विभिन्न किसिमका वाद विवादहरू भए र विवादको क्रममा अब जति पैसामा किन्नु पर्ने हो त्यति पैसा म दिदिन भनेर होल्डमा पनि कति समयसम्म बस्यो भने पछि अब भेरिफाइड एकाउन्टहरुमा अब पैसा लिने हैन एउटा किसिमको चार्ज लिने भन्ने खाली कुराहरुले पनि एकदमै यो ट्वीट र एलन मक्स चाहिँ विवादमा फसेकै अवस्थामा अब यो चराको ठाउँमा यो कुकुरको प्रयोग भइसकेपछि यो कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ मलाई एकदमै ठुलो सरी चासोको विषयवस्तु भयो. किनभने क्रिप्टो करेन्सी जुन हिसाबले मानिसहरूले पैसा लगानी गरिरहेको थियो नेपालमा त यो लिगल होइन र नेपाल लगायत अरू कतिवटा ठाउँहरुमा लिगल नभए पनि कति ठाउँमा फेरि लिगल पनि थियो हैन. र अब अहिले शेयर मार्केट झर्नुको पछाडी मानिसहरूको जुन किसिमको आर्थिक मन्दीको कुराहरु आइराछ त्यसको पछाडी यो क्रिप्टो करेन्सीको पनि एकदमै ठुलो हात छ भनेर भन्छन्. किनभने मानिस यति अल्छी भएर पैसा लगानी गर्यो अनि अब भर्चुअली नै पैसा आइहाल्छ किन मेहनत गर्नु पर्यो त्यसैमा 24/7 नै बस्ने भयो भन्ने खाले कुराहरु आइरा थियो भन्दै अब यसरी नै यो ट्वीटले चाहिँ कसरी काम गर्छ अब हैन. यस्तो पनि छ सृजना हामी कस्तो पनि हुन्छौं भने एउटा युज भइरहेको कुरा चेन्ज हुँदाखेरि हामीलाई अलिकति मन नपर्नु एउटा कुरा हो भने अर्को कुरा चाहिँ कहिलेकाहीँ एलन मस्क भन्ने मान्छे अलि बाठा छन् जस्तो पनि लाग्छ कि एले अब यति धेरै हाइप क्रिएट गर्दिन्छ नि भनिरहेको युज नगरिरहेको मान्छेलाई पनि चेन्ज भइसक्यो भनेर जानेर युज गर्ने पनि गर्छन् कि उनको जहिले पनि त्यस्तो पनि पाटो हुन्छ. त्यो एउटा देख्छु म भने. अब यो क्रिप्टो करेन्सीको तिमीले भनि नै हाल्यौ एकदम विवादास्पद पनि छ. धेरै पैसाहरू यसमा डुबेको भन्ने कुराहरू पनि आउँछ. तर त्यही क्रिप्टो करेन्सी अघि मैले भनेको जस्तो डोजे क्वाइन मा युज भएको लोगो उनले युज गरेका छन् मेबी त्यो मार्केटलाई अझ बूस्ट गर्नलाई पो गरेका हुन् कि अब उनको दिमागमा के चल्छ भन्ने कुरा उनलाई नै थाहा हुन्छ उनले 258 अरब डलर सम्बन्धी मुद्दा पनि झेलिरहेका छन् हैन अब यो नयाँ परिवर्तन एक्सेप्ट गर्न हामी यो ह्युमन मानव जातिलाई अलिकति गाह्रो हुने कुरा पनि हो तर पनि ट्विटर भन्ने नाममा कुकुर राखे चाहिँ त्यो यतिकै पनि कुरा मिलेन जस्तो लाग्छ मलाई पनि हजुर अब मिल्नु नमिल्नु भन्दा पनि अब यस्तो भइराछ भन्ने कुरा यहाँले हामीले जानकारी दियौम नै र ट्विटरको कुरा त्यसपछि क्रिप्टोकरेन्सीको कुरा त्यसपछि टेस्लाको कुरा यी सबै कुराहरु त कति छन् हैन अगाडि कसरी बढ्ने र ती चीजहरु चाहिँ यो स्टक मार्केटको ग्राफ्समा कसरी अगाडि जान्छ तल जान्छ माथि जान्छ झर्छ स्ट्रेट लाइन जान्छ त्यो भन्ने कुरा चाहिँ भिन्न विषयवस्तु हुन सक्छ भने प्रोग्राममा यस्तै खाली कुराहरु अझै पनि छन् र ती कुरालाई यहाँ समक्ष राख्नु भन्दा पहिला हामी अब न्यूजमा जान्छौं न्यूज भन्दा पहिला आजको हाम्रो अतिथिको फोटो यहाँहरुको लागि स्क्रिनमा आज हामीसँग न्यूज पछि बुधबारको दिन कन्सल्टेन्ट यूरोलोजिस्ट डाक्टर संजय खड्गी आउँदै हुनुहुन्छ उहाँसँग रहेर हामी यसै सम्बन्धित कुराकानी त गर्ने नै छौं अहिलेलाई भने न्यूजमा तुलसी अर्याल हुनुहुन्छ Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited financing for success since 1995 associate sponsor Everest Bank Limited Digu Darilo ra Viswasilo Nepal Wool House Bhotahiti Asan Kathmandu Galaxy News र छोटो ब्रेक पछि यहाँलाई पुनः स्वागत छ Galaxy This Morning Live मा अघि न्यूजमा जानु भन्दा अगाडि सृजनाले र मैले आज हाम्रो आउन लाग्नु भएका पाहुनाको बारेमा छोटकरीमा केही कुराकानी गरेका थियौ सृजना हजुर थोरै कुराकानी त्यतिखेर गर्यो भने अब उहाँसँग कुराकानी गर्ने बेला भएको छ तर उहाँसँग कुराकानी गर्नु भन्दा पहिला उहाँको बारेमा तयार पारेको एउटा प्रोफाइल भिडियो हेरौँ होला डाक्टर संजय खड्गी वरिष्ठ यूरोलोजिस्ट हुनुहुन्छ सन् 1968 मा ललितपुरमा जन्मिएका खड्गीले सन् 1998 मा एमडी रसियाबाट र सन् 2005 मा एमएस यूरोलोजी चीनबाट गर्नु भएको छ मृगौलाको पत्थरी हटाउनका लागि एन्डोस्कोपिक प्रक्रिया अध्ययन गरी फर्केका डाक्टर खड्गीले खड्गी इन्स्टिच्युट अफ इन्डो यूरोलोजी स्थापना गर्दै अहिलेसम्म 12000 भन्दा धेरै बिरामीको सफल उपचार गरिसक्नु भएको छ दूरबीनको सहायताबाट पत्थरी निकाल्ने तथा लेजर पद्धतिबाट प्रोस्टेटको शल्यक्रिया गर्ने पद्धति नेपालमा भित्रिएका डाक्टर खड्गी अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त यूरोलोजी सम्मेलनमा लाइभ सर्जरी डेमोन्स्ट्रेसन गर्ने एकमात्र नेपाली विज्ञ हुनुहुन्छ यूरोलोजी सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनेकौं संगठनमा आबद्ध तिनै डाक्टर संजय खड्गी आजको हाम्रो अतिथि हुनुहुन्छ हो इनै डाक्टर संजय खड्गी आजको हाम्रो पाहुना हुनुहुन्छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा धेरै स्वागत छ धन्यवाद हजुर नमस्कार नमस्ते सो समय थोरै छ प्रश्न सोध्नु पर्ने थुप्रै छ यसकारणले गर्दाखेरि म प्रश्नमा गइहाले नेपालमा कस्तो खाले यूरोलोजिकल समस्याहरू लिएर मानिसहरू आउँछन् अब बेसिकली यूरोलोजीमा नम्बर 1 डिजीज भनेको यूरिनरी ट्र्याक इन्फेक्सन हो भने सेकेन्डमा आउँछ मृगौला पत्थरी तेस्रोमा आउँछ प्रोस्टेटको बिरामीहरू हजुर यिनीहरु चाहिँ बेसिक कमन डिजीज अरु अब क्यान्सरहरू तिनीहरु छ कम मात्रामा छ अब यही सृजनाले यो प्रश्न सोधिहाल्यो यसैमा अलिकति पिगीब्याक राइड गर्दाखेरि कम्पेरेटिभली अब डाक्टर साहबले बाहिर पनि कति धेरै गरिराख्नु भएको हुन्छ काम कम्पेरेटिभली कस्तो छ हामीहरुको यो कुन वर्गमा पर्छौं हामी धेरै प्रब्लम भएकामा पर्छौं कि अलि हेल्दी नै छौं भन्नेमा पर्छौं कि कहाँ पर्छौं हामी नेपाली नै यस्तो छ हामी स्टोनको कुरा गर्ने हो भने मृगौला पत्थरी कुरा गर्ने हो भने हामी नेपाल इन्डिया पाकिस्तान यिनीलाई स्टोन बेल्ट एरिया भनिन्छ युरोप अमेरिका भन्दा हामी कहाँ चाहिँ अलिक प्रिभलेन्स रेट चाहिँ हाई छ वर्ल्ड वाइड रेट हेर्ने हो भने अराउन्ड 10 to 15% अफ द पपुलेसन आर अफेक्टेड विथ द किडनी स्टोन डिजिज वर्ल्डकै तर सबैलाई ट्रिटमेन्ट चाहिन्छ भन्ने छैन यसबारे हामी फेरि म एक्सप्लेन गरौँला अब पत्थरीको कुरा हामीले गरि नै हाल्यौँ हैन र कतिपय मानिसहरुको कस्तो हुन्छ भन्दाखेरि पत्थरी भयो त्यसलाई अब रिमुभ गर्यो हैन अनि फेरि पत्थरी हुन्छ के उसको फेरि पनि भयो भन्ने खाली कुराहरु हामीले सुनिरा हुन्छन् एक्चुअलमा यो पत्थरी यो स्टोन भन्ने कुरा एउटा बडीमा कसरी बन्छ एकदम राम्रो प्रश्न गर्नुभयो अब म स्टार्टिङमा यो पत्थरी कसरी बन्छ भन्ने अलिकति हाइलाइट गर्छु यो बुझ्नलाई चाहिँ अलिकति किडनीको फंक्सनहरु के हो त भन्ने कुरा बुझ्न जरुरी छ त्यसमध्ये सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो बडीको वेस्ट प्रोडक्टहरुलाई चाहिँ बाहिर फ्याँक्ने किडनीको काम यो वेस्ट प्रोडक्ट बाहिर फ्याँक्ने क्रममा जुन कम्पोनेन्टहरु युरिनमा हुन्छ त्यसमा क्याल्सियम र नन क्याल्सियम भनेर यो कम्पोनेन्टहरु हुन्छ तिनीहरुको चाहिँ आफ्नो बडीमा हार्मोनल इम्ब्यालेन्स आफ्नो केमिकल इम्ब्यालेन्स भएपछि यो क्याल्सियम र नन क्याल्सियम यो तत्वहरु चाहिँ धेरै फ्याँकिन्छ धेरै फ्याँकिएपछि किडनीमा सानो सानो कण भएर तिनीहरु चाहिँ डिपोजिट हुन्छ यसरी पत्थरी चाहिँ बन्छ तर एकैचोटी 1 सेन्टिमिटरको त्यसरी स्टोन बन्दैन तर सानो सानो कण भएर चाहिँ ओभर अ पिरियड अफ टाइम इयर 2 years ma chai gradually tinirko size ma chai increase huncha yo chai afno metabolic disease saral bhasha ma bujda kheri hami harek manche ko chemical reaction body ma jun bhairachha ni त्यसमा depend huncha हुन त पत्थरी भनेको सानै देखि सुनिराखेको कुरा पनि हो हामीले र यसका विभिन्न पद्धति पनि छन् अहिले त भर्खरै हामीले त्यहाँ हेरेको जस्तो लेसिकले पनि पत्थरी फुटाउन मिल्छ भनेर भन्यो तर आफूमा त्यो छ कि भन्ने खालको सिम्पटम्स हामीलाई कसरी थाहा हुन्छ यदि पत्थरी भएको हो भने के हामीले पहिल्यै पूर्वानुमान गरेर डाक्टरकोमा जानलाई कस्ता चीजहरुले भन्दिन्छ हामीलाई साइन्स कहिले कहीं जसको जुन पेशेन्टको मृगौलामा पत्थरी छ तिनीलाई कुनै साइन्स एन्ड सिम्पटम्स के पनि नहुन सक्छ है कोही कोही बिरामी किडनी नै गइसकेपछि मात्रै आको पनि हुन सक्छ यसको लागि एउटै उपाय हो इयरली अथवा रेगुलर चेकअप भयो भने डिटेक्ट भइहाल्छ तर के पनि सिम्पटम्स नहुन सक्छ भयो भने के हुन्छ भने यदि सिम्पटम्स भयो भने स्टोन भयो भने या त हामीसँग दुईवटा किडनी हुन्छ राइट र लेफ्ट या त राइट कोखा दुख्छ या त लेफ्ट कोखा दुख्छ दुख्न सक्छ इन्फेक्सन हुन सक्छ इन्फेक्सनको नाममा फिभर आउन सक्छ कहिलेकाहीँ पिसाबमा रगत आउन सक्छ त्यसपछि आएर पेन चाहिँ कहिलेकाहीँ नलीमा छ भने स्टोन पास भएर नलीमा गयो भने अत्यधिक पेन चाहिँ हुन सक्छ कहिलेकाहीँ कम्प्लिटली सिम्पटमलेस सो लेमेन टर्म्समा म अलिकति सोध्न खोजे मैले हैन हिजो आज अब लेजरको थेरापीबाट हामीले किडनीको स्टोनलाई निकाल्ने भनेर हामीले भन्छौँ हैन र कतिपय समयमा त्यो पिसाबबाट जान्छ भनेर भन्छन् हैन कि पिसाबबाट नै पत्थरै टुक्रा टुक्रै जान्छ त यो यस्तो हो हामीले यो क्लियर एकदम राम्रो क्वेशन हो मान्छेले सोध्छ यसलाई सर्जरी के गर्ने कसो गर्ने हैन यदि कुनै व्यक्तिको 5 to 6 mm स्टोन छ भने 80 to 90% स्टोन आफै पास हुन सक्छ इट शुड बी क्लियर सबैले थाहा हुनु पर्छ यदि 5-6 mm को छ भने हामीले पानी पिएर चाहिँ हामी वेट गर्न सकिन्छ जम्प गर्न सकिन्छ पास हुन सक्छ यदि कुनै स्टोन किडनीमा छ तर बिरामीलाई केही असर गरेको छैन भन्नुको मतलब किडनीलाई स्वेलिङ गरे छैन बिरामीलाई कुनै सिम्पटम छैन भने हामी वेट एन्ड वाच गरेर अब्जर्भ गर्न सकिन्छ सबैलाई इमिडिएट स्टोन हुना साथै ट्रिटमेन्ट गरिहाल्नु पर्छ भन्ने त्यस्तो चाहिँ छैन है डाक्टर साहब म यो कुरालाई अलिकति थाती राखेर फेरि अघि हामीले यहाँको इन्ट्रोमा भनेको कुरामा एकचोटी जान चाहे यो अन्तर्राष्ट्रिय लाइभ सर्जरी गर्ने नेपालका एकमात्र डाक्टर भनेर भनियो यो लाइभ सर्जरी भनेको के हो यसको बारेमा अलिकति बताइदिनुस् न प्लिज म यसमा अलिकति करेक्सन गर्न चाहन्छु म एक्लो नेपाली त होइन अहिले सम्म तर मेजोरिटी अफ केसेस मैले आई हैव डन मोर देन 2 dozens of live surgeries including पेरिस उता बर्लिन मोरक्को कुवेत दोहा है पाकिस्तान धेरै ठाउँमा गरेछु तर म एक्लै चाहिँ होइन ठीक छ अनि यो लाइभ सर्जरी भने कस्तो हो नि तिनीहरु जसले इभेन्ट अर्गनाइज गर्छ तिनीहरुले चाहिँ जस्तै हाम्रो वर्ल्ड कप ओलम्पिक भने जस्तै हाम्रो पनि वर्ल्ड कांग्रेस अफ इन्डो युरोलोजी सोसाइटी अफ इन्टरनेशनल युरोलोजी भनेर छ ती इभेन्टहरुमा चाहिँ वर्ल्डको धेरै विज्ञहरूले चाहिँ स्पेशली युरोलोजिस्टहरुले चाहिँ अटेन्ड गरेको हुन्छ त्यस्तोमा पहिला के थियो भने लाइभ सर्जरी हुन्थ्यो त्यसमा चाहिँ एकदम बेस्ट अफ द बेस्ट पीपल आई इन्भाइटेड है किनभने लाइभ सर्जरी हो थाउजन्ड्स अफ पीपल विल बी वाचिङ हैन अनि तिनीहरु एक्सपर्टलाई बोलाएर एउटा हस्पिटलको अपरेसन थिएटरमा राखेको हुन्छ अरु ऑडियन्सहरु पार्टिसिपेन्ट्सहरु युरोलोजिस्टहरु चाहिँ ऑडिटोरियममा हुन्छ अनि हाम्रो सर्जरी गर्दा गर्दै डाइरेक्ट ट्रान्समिसन भइरहेको हुन्छ टु वे इन्टरैक्सन हुन्छ उता बसेको डाक्टरहरुले सोध्न सक्नुहुन्छ प्रश्न यहाँलाई सकिन्छ मजाले हामी कुरा गर्दै सर्जरी गर्ने हो ओके ओके अनि त्यो गर्न पनि त्यो लेभल अफ कन्फिडेन्स त्यो चाहिँ हुनु पर्छ म गर्न सक्छु भन्ने कुरा सो बेसिकली डाक्टर साहब यो लाइफ सर्जरीको यसको पर्पस भनेको चाहिँ टु लेट देम नो आफुलाई थाहा भएको कुराहरुलाई भन्ने यो चाहिँ एकाडेमिक एक्सचेन्ज प्रोग्राम जस्तै हो सर्जिकल स्किलको ट्रान्सफर्मेसन भनौं या हाम्रो एक्सचेन्ज प्रोग्राम भनौं किनभने मैले गर्ने जस्तै टेक्निक अरूले पनि गर्छ तर अलि चेन्ज चाहिँ हुन सक्छ अब उसको टेक्निक कस्तो छ मेरो कस्तो छ हैन अहिले जस्तै मोबाइलहरु नयाँ नयाँ हरेक चीजमा चेन्ज भइरहेको हुन्छ नि अपडेट भएर आइरहेको छ त्यस्तै अब तिनीले चाहिँ बेस्ट अफ द बेस्ट सर्जन्सहरु बोलाएर चाहिँ हामीले चाहिँ बोलाइरहेको हुन्छ कस्तो राम्रो कुरा गर्नुभयो यहाँले हैन र यो कुरासँग फेरि म पत्थरीमै गए हेर्नुस् किनभने हिजो आज धेरै मानिसको प्रब्लम भयो भन्ने हामीले सुनेका छौं सो अघि हामीले अफ एयर कुरा गर्दाखेरि राइट किडनी र लेफ्ट किडनीको अपरेसन गर्ने उटी नै फरक छ भनेर यहाँले भन्नुभयो हैन सो त्यो राइट किडनीको अपरेसन गर्ने र लेफ्ट किडनीको अपरेसन गर्ने उटी किन फरक भयो त्यसै गरी अनि फेरि कस्तो कस्तो खाले समस्याहरू किडनी युरिनसँग रिलेटेड समस्याहरू कस्तो खाले समस्या चाहिँ नेपालमा विशेष गरेर देखिन्छ मैले अघि भने जस्तै मेन त अब युरिनरी ट्र्याक इन्फेक्सन है त्यसमध्ये पनि फिमेलमा धेरै हुन्छ सो यूटीआई धेरैलाई भयो भने सुन्छौं के हामीले अब मैले 10 जना बिरामी फिमेल हेरे भने 8 जनालाई त यूटीआई भएरै आएको हुन्छ नम्बर 1 कमन छ नेपालमा चाहिँ अर्को चाहिँ मृगौला पत्थरी हो है अब मृगौला पत्थरी यिनीहरु चाहिँ कमन अनि प्रोस्टेट चाहिँ आफ्टर 50 चाहिँ यो जसको पनि हुन सक्छ हामी पछि कुरा गरौँला म अलिकति यस बारेमा भनौँला मेन कमन चाहिँ हामी कहाँ मृगौला पत्थरी भनौँ न अब हामीले थिएटर किन यसरी सेपरेट राखेन यो वर्ल्डमा धेरै ठाउँ कमै छ इभन इन्टरनेशनल मान्छेहरु छक्क पर्छ वा वाट ए सेटअप भनेर भन्छन् हैन त्यो भनेको हामीलाई हाम्रो काम गर्ने कलिगहरुलाई टिमलाई चाहिँ सजिलो होस् भने इन्स्ट्रुमेन्टहरु राइट र लेफ्ट हुन साथै एक्सरे देखि सबै चीज हामीले चेन्ज गर्नुपर्छ त्यो टाइम चाहिँ अलमोस्ट हाफ एन आवर लिन्छ त्यो चेन्ज गर्दाखेरि अब सामान सेट छ भने पेशेन्ट सट्टग सुत्यो बेहोस बनायो पत्थरी निकाल्यो सजिलो भयो डाक्टर साहब यो हामीले ठ्याक्क बिचबाट कुरा गर्यौं राइट र लेफ्ट सर्जरी किडनीको लागि भनेर यो कुरा चाहिँ अहिले हामीले यहाँको आफ्नो संस्था खड्गी इन्स्टिट्युट अफ इन्डो यूरोलोजीको बारेमा कुराकानी गरिरहेका छौं हैन अनि यसको बारेमा अलिकति भन्दिनुस् यहाँको अपरेसन थिएटर अथवा कसरी सञ्चालन गरिराख्नु भएको छ अलिकति यसका सेवाहरू कस्ता प्रदान गरिराख्नु भएको छ स्पेशली मैले इन्डो यूरोलोजी गर्छु इन्डो यूरोलोजी भने आजभोलि यो हाम्रो किडनी ब्ल्याडर यिनीहरुको चाहिँ 90% काम चाहिँ सर्जिकल काम चाहिँ 90% चाहिँ इन्डोस्कोपिक माध्यमबाट हुन्छ त्यसो भएर हामीले चाहिँ इन्डो यूरोलोजिस्ट भनेको काट्नु नपर्ने हैन त सानो मिनिमली इन्भेसिभ कसैको सानो पाल पार्ने जस्तो तर बिरामीलाई सजिलो आज गरे भोलि अथवा पर्सि डिस्चार्ज पहिला जस्तो ठूलो चिरफार गर्नुपर्ने त्यस्तो छैन त्यसले चाहिँ इन्डो यूरोलोजिस्ट खड्गी इन्स्टिट्युटमा मेन काम चाहिँ इन्डो यूरोलोजीको काम हुन्छ हाम्रो मेन एम भनेको विश्वको यूरोलोजिस्टहरुलाई अट्र्याक्ट गर्ने र तिनीलाई ट्रेनिङ दिने ओके ओके विश्वको त्यही भएर इन्स्टिट्युट बन्यो हजुर हामीका अमेरिकाबाट आउँछ यूरोलोजिस्टहरु खड्गी इन्स्टिट्युटमा यूके बाट आउँछन् मिडल इस्टबाट आउँछन् हैन धेरै कन्ट्रीजबाट आएका थिए तिनीहरु अब्जर्भ गर्छन् र जान्छन् नम्बर 1 हाम्रो त्यो हो भने नम्बर 2 खड्गी इन्स्टिट्युटले कुनै पनि पुअर बिरामी आर्थिक अवस्थाले विपन्न छ भने हामी सरकारी शुल्क भन्दा पनि कममा हामी पेशेन्टलाई ट्रीट गर्छौं एभ्री डे हरेक दिन 4 जना बिरामीलाई त्यो कोटामा हामी राख्छौं र तिनीहरुको अवस्था हेरेर हामी त्यो सर्भिस चाहिँ हाम्रो प्रोवाइड गर्छौं हाम्रो मेन खड्गी इन्स्टिट्युटको मेन एम चाहिँ त्यो कस्तो राम्रो काम गर्दै आउनु भा रहेछ यहाँलाई धन्यवाद पनि अनि बधाई पनि भनौं थ्यांक यू सो मच सो यससँग सम्बन्धित धेरैवटा कुराहरु छन् प्रोस्टेटको कुराहरु पनि हामी गर्छौं तर अहिले एकैछिन हाम्रो प्रोग्राममा ब्रेकमा जाने बेला भएको छ सो एकैछिन हाम्रो प्रोग्राम दिस मर्निङ लाइभमा ब्रेकमा जान्छौं Goodwill Finance Financing for Success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill nai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo, Raviswasilo, Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. यो छोटो ब्रेक पछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा र आज हामी कुराकानीको क्रममा इन्डो यूरोलोजिस्ट कन्सल्टेन्ट डाक्टर सञ्जय खड्गी ज्यूसँग कुराकानी गरिरहेका छौं। डाक्टर साहब, हामीले यो पत्थरीसँग सम्बन्धित कुराकानी अहिले गरिरहेका छौं। कहिलेकाही पेशेन्टलाई पनि एउटा डिलेमा जस्तो हुन्छ के लेखिदिनु हुन्छ के भन्नुहुन्छ, कहिले आफूलाई त्यति धेरै थाहा भएको हुँदैन, कहिलेकाही एउटा सानो चीज जाँच्न जाँदाखेरि पनि धेरैवटा जाँच टेस्ट गर भनेर भनिएको पनि पाइएको छ। पकेट पनि हेर्नुपर्ने, सबै चीज हेर्नुपर्ने हुनाले एउटा कन्फ्युजन चाहिँ छ। फेरि पत्थरी हामीहरुको कमन प्रब्लम पनि भएको हुनाले यदि पत्थरी भएको खण्डमा हामी गइसकेपछि कस्ता कस्ता टेस्टहरु चाहिँ एकदम अपरिहार्य टेस्टहरु हुन् अनि त्यसपछिको प्रक्रिया पनि के छ, अलिकति प्लिज। अब जब मृगौलामा पत्थरी छ भने डाउट भएपछि हाम्रो यूरोलोजीमा धेरै टेस्ट गर्नुपर्ने, धेरै लेख्नुपर्ने चीज छैन, एकदम लिमिटेड र एकदम स्पेसिफिक छ। भिडियो एक्सरे गरौं, पत्थरी छ छैन, किडनी फुलेको छ छैन, डिटेक्ट भइहाल्छ। अझ डिटेलली जाउँ, सिटी स्क्यान, सिम्पल सिटी स्क्यान, त्यो इन्जेक्सन त्यस्तो दिनु पर्दैन, त्यो चाहिँ 100% डायग्नोस्टिक। कहिलेकाहीँ मकान बिरामीहरू आउँछन्, डाक्टर साहब यहाँ अल्ट्रासाउन्ड गरेको 5 mm भन्छ, अन्त गरेको 10 mm भन्छ, यो त हामी त एकदम कन्फ्युज भयौँ, यहाँ किडनी स्वेलिङ भन्छ, यता छैन भन्छ। त्यस्तो कन्डिसनमा कुनै यो सब डाउट चाहिँ क्लियर गर्नको लागि सामान्य सिटी स्क्यान, धेरै खर्चिलो पनि छैन, त्यो गरेपछि आफ्नो जति पनि स्टोनको बारे कन्फ्युजन छ त्यहाँ भएको डायग्नोस्टिकमा सबै क्लियर हुन्छ। सिटी स्क्यान बस, अल्ट्रासाउन्ड, सामान्य एक्सरे, केयुबी र सिटी स्क्यान, त्यति मात्रै, अरु धेरै जाँच गर्न जरुरी छैन। छ रहेछ ल स्टोन, हामीले अल्ट्रासाउन्ड गर्यौं, स्टोन रहेछ, अब के गर्ने? अब मैले अघि भने जस्तै हामीसँग दुईवटा किडनी हुन्छ, दुईवटा नली हुन्छ। कसैको स्टोन छ भने केही सिम्पटम नहुन पनि सक्छ। जस्तै सिटी स्क्यान गर्यौं, अब राइटमा छ भने राइटमा पेन हुन सक्छ, इन्फेक्सन हुन सक्छ, पिसाब पोल्न सक्छ, ब्लड आउन सक्छ। अब कहिले ट्रिट गर्ने त? जब पेशेन्टलाई पेन छ, जब अल्ट्रासाउन्ड र सिटी स्क्यानमा किडनी स्वेलिङ छ, ट्रिट गर्न जरुरी छ। साइजसँग वेट नगरौँ। यदि 5 to 6 mm स्टोन छ, 80 to 90% आफै स्पन्टेनियसली पानी खाएपछि पास हुन सक्छ। तर किडनीमा छ 10 mm, 15 mm को स्टोन छ, किडनीलाई केही असर गरेको छैन, बिरामीलाई केही समस्या छैन, जस्ट वेट एन्ड वाच, त्यसले केही पनि गर्दैन। यु क्यान किप फर 10 years, 10औं वर्षसम्म केही हुँदैन। तर त्यो भन्दैमा 40 वर्ष 50 वर्षसम्मै राख्ने कुरा पनि हुँदैन, त्यसले एउटा क्यान्सरको रूप लिन पनि सक्छ। त्यसो भए हुनाले कसैलाई सिम्पटम छ भने उपचार गर्नु पर्यो, धेरै सानो हेरेर नबसौँ। यदि नलीमा छ, किडनी धेरै छैन, इमिडिएट ट्रिटमेन्टमा जाउँ। यदि नलीमा छ, हल्का मात्र पेन छ, सानो स्टोन छ, अब्जर्भ गर्न सकिन्छ 1-2 weeks। सो हजुरले भनिरहँदाखेरि त सजिलै जस्तो लाग्यो हैन, तर जो जोलाई हुन्छ त्यसलाई कति गाह्रो हुन्छ, मेन्टली कति गाह्रो हुन्छ भन्ने कुरा हामीले अनुमान मात्र लगाउन सक्ने भयो। सो हेरेर अब किडनीको स्टोनलाई छोडेर फेरि एकचोटि म अब हामी प्रोस्टेटतिर लाग्छौँ भने प्रोस्टेटको मैले हल्का इन्टरप्ट गरे। हामीले अब ट्रिटमेन्ट कस्तो खाली ट्रिटमेन्ट भन्ने कुरा त्यसमा कुरा गर्दाखेरि बिरामीहरूलाई अलिकति सजिलो होला। यदि कसैको मृगौलामा पत्थरी छ भने आजभोलि चिर्न जरुरी छैन। 99% चाहिँ हामीले यो इन्डोस्कोपिक माध्यमबाट हुन्छ। यदि नलीमा छ, पिसाब नलीमा स्टोन छ भने त्यो बिरामीको कुनै चिरफारै हुँदैन। मूत्र प्रणालीबाटै टेलिस्कोप पठाएर, लेजर पठाएर चाहिँ त्यसलाई डस्टिङ अथवा त्यसलाई किडनी ब्लकेज चाहिँ हटाउन सकिन्छ। यदि किडनीमा छ भने पनि मूत्र प्रणालीबाटै गर्न सकिन्छ। सानो छ भने 10 mm 10 mm 15 mm भन्दा तलको छ भने, यदि तिनीहरूभन्दा माथि छ भने हामीले चाहिँ किडनीमा सानो 5 mm को सानो स्कार बनाएर, 5 mm भने ½ सेन्टिमिटर, त्यति गरेर स्टोनलाई सब ब्रेक गरेर पेसेन्टलाई चाहिँ आजको भोलि डिस्चार्ज। टेक्नोलोजीले मान्छेलाई कति सजिलो, कोही बिरामी आउँछन्, डाक्टर साहब मलाई चिरेर निकाल्नु, म बौला छु, चिर्न जरुरी छैन, आजको भोलि डिस्चार्ज हुन्छ। एउटा यूआरएस भन्छ यूआरएस भने मूत्र प्रणालीबाट गर्ने एउटा आरआईआरएस भन्छ बिना चिरफार दूरबीनबाटै गर्ने मिनी पिसिएनएल गर्ने भने हामी सानो पाल बनाएर गर्ने यसको सक्सेस रेट भने 95% छ हामीले वर्ल्ड जर्नल अफ इन्डो यूरोपियन हाम्रो पब्लिकेशनहरु छ डेटाहरु छ तर बेस्ट अफ द बेस्ट हाम्रो रिजल्ट छ वर्ल्डमा है त्यसो भएर आजभोलिको जमानामा चाहिँ चिर्नु पर्दैन सानो पालबाट र यसको सक्सेस रेट आजभोलि जहाँ पनि हुन्छ मका मात्रै हैन हाम्रो बीर टिचिङ सबैतिर राम्रै हुन्छ डाक्टर साहब मैले एउटा सोध्न चाहे भनेपछि अहिले अब यो पत्थरी भयो भने चिरेर निकाल्ने भन्ने प्रक्रिया बन्द नै भइसकेको निर्मूलै भइसकेको हो त 0.1% राख्नुस् न कुनै चिर्नु पर्ने ओके त्यसैगरी अब पत्थरी भयो भने फेरि यो पत्थरीमै जाऊ हैन पत्थरी भयो भने पानी एकदम खायो भने चाहिँ पत्थरी हुँदैन पत्थरीबाट जोगिने हो भने चाहिँ पानी एकदम धेरै खानु पर्छ भनेर भन्ने पनि चलन छ यसलाई चाहिँ तपाईले कसरी डिफाइन गर्नुहुन्छ एकदम राम्रो क्वेशन धेरै बिरामीले उपचार गरिसकेपछि तिनीहरुको कन्सर्न के हुन्छ नि मैले के खाने हो हेर्नुस् यति बुझ्नु पर्छ जो मान्छे जसको मृगौला पत्थरी हुन्छ 80% आफ्नो बडीको केमिकल रिएक्सनबाट हुने हो ओन्ली 10% खानाबाट हुने हो त्यसो भए खानामा धेरै त्यस्तो यो पनि बार्ने उ पनि बार्ने भनेर गर्नु जरुरी छैन के मेन्टेन गर्नु पर्यो भन्दाखेरि पानी एडिक्वेट खानु पर्यो एडिक्वेट भने कति 3 लिटर भयो नि जलाई पनि पुग्छ त्यसले चाहिँ 2 लिटर जति युरिन प्रोड्युस गर्छ 2 लिटर किन युरिन प्रोड्युस गर्नु पर्यो भन्दाखेरि सानो सानो कणहरु छ भने त्यसले फ्लश आउट गर्दिन्छ है अनि नुन कम खाने मासु रेड मिटहरु कम खाने छोड्नु पर्दैन खाँदा हुन्छ गोलबेडा चमसुर पालुङको यिनीहरु कम खाने मात्रै हो छोड्नु पर्दैन खाना मान्छेले धेरै खाना ओन्ली 10% मात्रै हो खानाको कारण त्यसो भएर खानामा धेरै जोड दिनु पर्दैन नुन कम खाने पानी धेरै पिउने किडनी पत्थरी सो मूल मन्त्र नै त्यही रहेछ नुन कम खाने पानी धेरै खाने अनि अब अर्को एउटा यो हामीलाई वुमेनहरुलाई एकदम कमन प्रब्लम पनि हुने अब यही नेपालको हकमा कुरा गर्नु पर्दा बाथरुमहरु कहिले कहिले अलिकति फोहोर देख्यो डाक्टर साहब अलिकति दिमागमा निक लाग्नुबित्तिकै Next thing we know is we have UTI. Yes. त्यो कस्तो कनेक्सन हो कुन्नी हैन अनि यो मूल कारण UTI हुनुको पछाडी के होला यस्तो छ हामीले एनाटोमी आफ्नो शरीरको बनावट हेर्यौं भने मेलको चाहिँ पिसाब नली अलि लङ हुन्छ लामो हुन्छ फिमेलको जम्मा 4 सेन्टिमिटर हुन्छ भन्नुको मतलब एकदम शॉर्ट हुन्छ यो चाहिँ बाह्य संक्रमण चाहिँ भित्र अट्याक गर्ने चाहिँ एकदम फास्ट हुन्छ त्यो चाहिँ कमन मेललाई कम मेल भन्दा फिमेललाई धेरै युटीआई हुन्छ कमन त्यही हो अनि अघि पनि सोधेको जस्तो उपचार सोधेको जस्तो युटीआई भयो भने तुरुन्तै जस्तै डाक्टर कहाँ जान नपर्ने घरमै पनि केही गरेर हुन सक्ने पानी पिएर भनियो जस्तो अघि यस्तो केही छ हामीसँग इमिडिएट हामीले अब त्यस्तो त्यसमा फिभर आउँछ बर्निङ सेन्सेसनहरु हुन्छ पिसाब पोल्छ गाह्रो हुन्छ टोयलेट बसिराखौ जस्तो हुन्छ यो चाहिँ ब्ल्याडर इन्फेक्सन नलीको इन्फेक्सन हुने सबभन्दा बेस्ट चाहिँ युरिन यो रुटिन र कल्चरमा युरिन गर्न दिइहाल्नु पर्यो अनि आफुलाई सिम्पटम भए फ्रिक्वेन्सीहरु धेरै छ भने त्यसको औषधिहरु खान सकिन्छ कल्चरको रिपोर्ट आएपछि कहिलेकाही एन्टिबायोटिक खानु पर्ने सो यस्तो एउटा पनि कुरा छ नि हैन फेरि युटीआई मै बसौँ एकचोटी अब युटीआई भइसकेपछि यो के भन्छ क्यानबेरी जुस खानु पर्छ त्यसले चाहिँ ठिक गर्छ भनेर भन्छन् हैन त्यो कतिको ठिक हो अथवा सही हो कि सही होइन हैन त्यसलाई युरिनलाई मात्र अलिकति अल्कनाइज गर्ने हो तर म के भन्छु भने पानी इज द बेस्ट फर urinary tract system जहिले जे खानु भए पनि पानी जति राम्रो किड्नीलाई के हुन्छ पत्थरी होस् यूटीआई होस् पानी हैन सो त्यसैगरी अब पत्थरी यूटीआई लाई छोडेर यो प्रोस्टेटमा जाऊ प्रोस्टेट भनेपछि केटाहरुमा देखिने एउटा समस्याको रूपमा हामीले बुझ्छौं विशेष गरेर पहिला युरोपमा त्यहाँका केटाहरुलाई हुन्छ भनेर भनिएको भए तापनि अब पछिल्लो समयमा नेपालमा पनि धेरै केटाहरुमा यो समस्या देखिया परेको छ यस विषयमा थोरै भन्नुस् के हो त यो प्रोस्टेट भनेको नै अब प्रोस्टेट भनेको मेल प्रजनन अंग हो यसले चाहिँ शुक्रक्रिटलाई नरिश गर्ने हो हैन एउटा क्वालिटी उ स्पर्म बनाउने हो र अर्को काम भनेको यसले चाहिँ स्पर्मलाई चाहिँ इजैकुलेट गर्दिने हो मेल उसबाट चाहिँ यो कानेर हुन्छ भन्दाखेरि जुन ब्ल्याडर छ युरिनरी ब्ल्याडर र यो पिसाब नलीको बीचमा हुन्छ त्यसलाई हामी ब्ल्याडर नेकमा कभर गरेको हुन्छ जब उमेर बढ्दै जान्छ त्यो पिसाब नलीलाई त्यो प्रोस्टेट ग्रन्थीले बिस्तारै स्क्विज गर्छ प्रेसर दिन्छ र नली साँगुरो हुन्छ नली साँगुरो हुन्छ एट द एज अफ 60 50% को प्रोस्टेट बढ्या हुन्छ एट द एज अफ 80 80% प्रोस्टेट बढेकै हुन्छ तर सबैलाई ट्रीट गर्न जरुरी छैन मेन कुरा यो प्रोस्टेट यो यंग पेशेन्टमा हुँदैन यो स्टार्ट्स आफ्टर 40 है अब 60 years मा मैले भने जस्तै 50% त बढिसक्या हुन्छ तर सबैलाई ट्रीट गर्नु पर्दैन यसमा अब प्रोस्टेट बढ्यो नलीलाई टाइट गर्दियो ल अब के हुन्छ त भन्दाखेरि बिरामीलाई के समस्या लिएर आउँछ भन्दाखेरि पिसाबको फ्लोमा कमी पिसाब गर्नलाई टाइम लाग्ने पिसाब गर्नलाई वेट गरिराख्नु पर्ने अनि पिसाब छिनछिनमा लाग्ने पिसाब भइसकेपछि फेरि बाकी रहेको जस्तो फिल हुने अनि यार पिसाब चाड्दाखेरि अर्जेन्सी टॉयलेट जान हतार हुने यी सिम्पटमहरु जल्लै छ अनि जसको यो सिम्पटमहरु छ तिनीलाई चाहिँ ट्रीट गर्नुपर्छ तर प्रोस्टेट बढ्दैमा सबैलाई हामी एसिम्प्टोमेटिक भन्छौं तिनीलाई ट्रीट गर्न जरुरी छैन डाक्टर साहब यो प्रोस्टेट बढेपछि इज दैट द कज टु प्रोस्टेट क्यान्सर को कज पनि त्यही नै हो हैन अब यो जेनेटिकली हुन सक्छ तर सबैको प्रोस्टेट बढ्दैमा त्यो क्यान्सरसै हुनु पर्छ भन्ने छैन सो फेरि हामी बिनाइन ट्यूमर भन्छौं बिनाइन ट्यूमर र एउटा क्यान्सरस हुन्छ हैन अनि यो बिनाइन ट्यूमर जसलाई पनि हुन सक्छ त सबैलाई क्यान्सरस हुन्छ भन्ने होइन ओके सो लेबन टर्म्स मा पनि के भन्छ भन्दाखेरि प्रोस्टेट चाहिँ किन बढ्छ भन्दाखेरि धेरै बेरसम्म पिसाब रोकेर बस्यो भने हिजोआज अब टेबल वर्क गर्ने धेरै चलन छ हैन रोकेर बस्यो भने चाहिँ प्रोस्टेटमा प्रब्लम हुन्छ पछि गएर भनेर भन्छ हैन है त्यस विषयमा भन्दिनुस् हैन यो चाहिँ डिजीज अफ एजिङ ओके जस्तै तपाई 50 पुग्नु भयो नेक्स्ट इयर 51 पुग्नुहुन्छ त्यसमा नो डाउट त्यस्तै प्रोस्टेट पनि त्यो एज अनुसार बढ्ने नै हो प्लस हार्मोनल चेन्जेस एज बढ्दै गएपछि यो सबैको बढ्छ डाक्टर साहब म प्रोस्टेट बढ्न दिन्न त्यसको लागि म यी उपायहरु अहिलेदेखि गर्छु भनेर त्यसलाई मेन्टेन गर्न सक्ने उपाय चाहिँ छैन मैले भने नि तपाईले तपाईको आफ्नो एज कम गर्न सक्नुहुन्छ तर मेरो एज बढ्न दिन्न हुन सक्छ नि डाक्टर साहब मेन्टेन हुन सक्ने एक्टिभ हुन सक्ने सक्या जस्तो क्लिनिकली हामीले सिम्पटम लेस गर्न चाहिँ सकिन्छ जस कसरी सकिन्छ नै टाइममा अब मेडिसिनले सिम्पटम लेस गर्न सकिन्छ सिम्पटमहरुलाई जुन मैले 7 वटा सिम्पटम भने 8 वटा सिम्पटम भने तिनलाई कम गर्न सकिन्छ कसैको सिम्पटम छ भने कसैलाई एट द एज अफ 90 मा पनि उसको 100% प्रोस्टेट बढे पनि सिम्पटम छैन भने त के पनि गर्नु पर्दैन सो अब यसको ट्रीटमेन्ट को लागि हामीले के गर्ने त औषधि मात्र खाने हो कि यदि प्रब्लम भइसकेको छ भने अपरेसन नै गर्ने हो कि अथवा के गर्ने एला यस्तो छ यो साइज सँग त्यति उ छैन म एउटा एक्जाम्पल दिन्छु कोही मान्छे हाम्रो नर्मल प्रोस्टेट साइज भनेको 18 ग्राम 20 ग्राम हुन्छ कोही मान्छेको 100 ग्राम 200 ग्राम प्रोस्टेट साइज पनि हुन्छ त्यति ठूलो भएर पिसाब नलीलाई थुनिन्छ तर तिनीलाई केही सिम्पटमै हुँदैन भिडियो एक्सरे गर्दा पिसाब बाकी रहेको पनि देखिदैन के पनि गर्नु पर्दैन तिनीलाई सिम्पटम पनि छैन आफ्नो युरिन फ्लो भइरहेछ के पनि गर्नु पर्दैन भनेपछि तर जो मान्छेको 25 ग्राम 30 ग्राम छ तर उलाई सिम्पटम छ भिडियो एक्सरे गर्दाखेरि पिसाब भइसकेपछि पनि पिसाब बाकी रहेको देखिन्छ भने ती पेशेन्टहरुलाई ट्रीट गर्नुपर्छ हाम्रो नेपाली मेनहरुको हकमा कुरा गर्नु पर्दाखेरि जस्तै प्रोस्टेट बढ्ने भनेको गिवन नै हो कि कोही कोहीको उमेर बढे भने पनि नबढ्ने पनि हुन्छ अनि यो बढ्ने रेशियो जस्तै आउट अफ 100 कति जना जतिलाई बढ्छ होला डाक्टर साहब हैन मैले अघि भने जस्तै यो एज अनुसार एट द एज अफ 60 मा 50% को बढिसक्यो 50% ओके एट द एज अफ 80 मा 80% ओके यसरी एज अनुसारको हुन्छ तर सबैको बढ्नै पर्छ भन्ने पनि छैन तर साइज सँग रिलेटेड छैन उसको सर्जिकल हामीले प्लान गर्ने हो भने कोही 25 ग्राम मा प्रोस्टेट को सर्जरी गर्नुपर्छ कोही 150 ग्राम मा प्रोस्टेट को सर्जरी नगर्दा पनि के पनि हुँदैन So, भनेपछि अब युरिनलाई होल्ड गरेर बस्नुसँगको सम्बन्ध भएन यो प्रोस्टेट यो भनेको चाहिँ एजसँगसँगै हार्मोनलको कुरा भयो हैन सो केटी मान्छे र केटा मान्छेमा युरोलोजीसँग सम्बन्धित समस्याहरू कस्ता कस्ता आउने गर्छन् नै बेसिकली अघि मैले भने जस्तै युरिन इन्फेक्सन स्टोन मेलमा चाहिँ हो फिमेलमा एकदमै कमन चाहिँ यूटीआई मैले 10 जना बाहिर हेरे भने 8 जना त यूटीआई नै हुन्छन् एकदम कमन हो अब यूटीआई बाट बच्ने भनेको मेन म यसैबाट एडभाइस गर्न चाहन्छु बिरामीहरुलाई चाहिँ मेन कुरा पानी एडिक्वेटली पिउनु पर्यो युरिन होल्ड गरेर नबस्ने सकभर अब कहिलेकाहीँ त त्यस्तै बाध्यता पर्छ सकभर कमन टोयलेटहरु युज नगर्नुस् त्यो चाहिँ हो एउटा इन्फेक्सनको सोर्स है यी चीजहरुबाट बस्नु पर्छ अनि युरिन होल्ड गरेर चाहिँ नबस्ने सकभर यो डाक्टर साहबले यहाँले कति धेरै ठाउँमा गइसक्नु भएको छ कति जनासँग कन्सल्ट गरिसक्नु भएको छ हैन सरसर्ती हेर्दाखेरि हामी नेपालीहरु डाक्टर साहबलाई भिजिट गर्न आउँदाखेरि कतिको अवेयर छौं यी कुराहरुको बारेमा हामीहरु एज अ पेशेन्ट अब पहिला धेरै थिएन आजभोलि मान्छेहरुले चाहिँ जनरल हेल्थ चेकअप गर्ने उ पनि आछ म अब यो टाइममा जान्छु भनेर पहिला थिएन नि त्यसो भएको हुनाले एकदमै राम्रो क्वेशन गर्नु भयो किनभने यो एकदमै जरुरी छ यदि तपाईलाई मृगौला पत्थरीबाट बस्ने र प्रोस्टेटबाट उ गर्ने हो भने कुनै पनि पत्थरी एकैचोटी ठुलो हुँदैन यदि हामीले टाइममा चेक गर्यौं अल्ट्रासाउन्ड गर्यौं 5 mm को स्टोन छ अर्को 1 वर्षपछि हेरौं 10 mm को स्टोन भयो निकाल्नुपर्छ अब एकैचोटी ठुलो भइसक्यो हामीले हेल्थ चेकअप गरिएनौ एकैचोटी 5 वर्षपछि अल्ट्रासाउन्ड गर्यौं स्टोन त 50 mm को भइसकेछ गर्न पनि त गाह्रो हुने भयो त्यसो भयो उनाले यो हामीले जनरल हेल्थ चेकअप मान्छेहरु धेरै जना अवेयर भइसकेका छन् गर्नु पर्छ भन्ने कुरा तर बिस्तारै पेरिफेरीमा पनि म गाउँमा पनि जान्छु हैन सुदूरपश्चिमतिर पनि जान्छु मान्छेहरु धेरै अवेयर भइसकेछ पहिला भन्दा धेरै चेन्ज आइसकेछ राम्रो कुरा एकदमै राम्रो कुरा सो अब हाम्रो जाने पनि बेला भइसकेको छ जादै गर्दाखेरि यहाँको इन्स्टिट्युटको बारेमा थोरै अझै पनि भनिदिनुस् त के छ त्यहाँको फेसिलिटीजहरु हामी केको लागि आउन मिल्छ त्यहाँ केही समस्या पर्यो भने कस्तो खालको समस्याहरुको समाधान हुन्छ त्यहाँ मैले अघि पनि भनिसके है तर हामी खड्गी इन्स्टिट्युट हामी पेशेन्टलाई एकदम डेडिकेटेड हामी कुनै पनि पेशेन्टलाई एज अ पेशेन्ट लिँदैनौं हामी एज अ फ्यामिली मेम्बर गरेर ट्रीट गर्छौं कुनै पनि पेशेन्टलाई बेसिकली हाम्रो मेन एम भनेको पेशेन्टलाई राम्रो सर्भिस दिने क्वालिटी सर्भिस तपाई आउनुस् एकचोटी हेर्नुस् हाम्रो सर्भिस है हामीसँग 60-62 people छ वेल डेडिकेटेड फर यूरोलोजिकल प्रोसिजर सृजना मैले एउटा यसमा ठ्याक्क थपि नै हाले है यहाँले अघि भन्नु भयो कि अलिकति न्यून वर्गकाहरु जसलाई सर्भिस चाहिएको हुन्छ उहाँहरुलाई गभर्नमेन्ट रेटमै यहाँले सर्भिस प्रोवाइड गर्छु भनेर तर अरु रेगुलरहरुलाई जब क्वालिटी सर्भिस भन्ने कुरा आउँछ नि डाक्टर साहब अलिकति डरलाई हाल्छ के पकेटलाई पनि मर्का पर्छ भनेर अनि यहाँ खड्गी इन्स्टिट्युटमा चाहिँ त्यो चाहिँ कस्तो छ नि फेरि मैले अघि भने एज अ यूरोलोजिकल प्रोसिजर त्यसको इन्स्ट्रुमेन्टहरु धेरै एक्सपेन्सिभ छ हामीले पैसा लिनु पर्छ बिरामीसँग हाम्रो एम भनेको चाहिँ हामीले क्याटेगोराइज गराएको छौं 10-15 mm स्टोनलाई एउटा क्याटेगोरी त्यो भन्दा ठूलो स्टोनलाई किनभने जति इन्स्ट्रुमेन्ट युज गर्यौं लेजर तारहरु युज गर्यौं यिनीहरु एकदम कस्टली छ सजिलो छैन किन बिरामीलाई तर बिरामीलाई सजिलो नि आज गरी भोलि घर जान पाइन्छ अनि पोर बिरामीलाई भएकोसँग अलिकति पैसा लिने नभएको मान्छेलाई राख्दिने हो हाम्रो एम चाहिँ दिनको 4 जना कोही विपन्न बिरामी छ हामी कहाँ आउनुस् हामी सर्भिस दिन्छौं त्यो गभर्नमेन्ट रेट भन्दा पनि डेफिनेटली कम चार्जमा हुन्छ दिनको 4 जना भनेको महिनामा हामीले 100 जना बिरामीलाई चाहिँ त्यो फ्यासिलिटी दिन सक्छौं हामीसँग त्यो क्यापेबिलिटी छ हजुर वाट गुड थट गुड कॉज राम्रो काम गर्न लाग्नु भएको छ गरिरहनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद र आज बिहानै हाम्रो रिक्वेस्टलाई मानेर यहाँसम्म आइदिनु भयो त्यसको लागि पनि धन्यवाद र फेरि पनि आगामी दिनहरुमा केही समस्या परेछ भने यहाँसँग कुराकानी गरौँला धेरै धन्यवाद म विदेशमा धेरै स्टुडियोमा गए तर ग्यालेक्सी 4K पनि मलाई वर्ल्ड क्लासै लाग्यो अनि तपाईहरुसँग सँगै बसेर बिरामीलाई यूरोलोजी सम्बन्धीको अलि एक्सप्लेन हाइलाइट गर्दिन पाएकोमा धेरै खुसी लाग्छ हजुर धेरै धेरै यहाँ आउनु भयो हामी चाहिँ दंग पर्यौ भन्नुस् थ्यांक यू सो मच हजुर यो फोटो खिच्नु पर्यो अहिले खिच्नु हजुर हामी खिच्दै हजुर धन्यवाद थ्यांक यू फ्रुटफुल होला नि definitely. So this morning live हेरिरहनु भएको छ Galaxy 4K को यो कार्यक्रम हरेक दिन आउने गर्छ भने आजको सेगमेन्ट हाम्रो पाहुनाको सेगमेन्टमा हामीले डाक्टर सञ्जय खड्गीलाई यहाँ समक्ष प्रस्तुत गर्यौ उहाँसँग कुराकानी गरिसकेपछि हामीले प्रोस्टेट सम्बन्धी युरोलोजी सम्बन्धी अनि पत्थरी सम्बन्धी धेरै नलेज हासिल त गर्यौं नै र उहाँलाई धन्यवाद दिदै हामी एकैछिन हाम्रो प्रोग्राममा ब्रेक लिन्छौं Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited Financing for Success since 1995 Associate Sponsor Everest Bank Limited Digu, Darilo, Raviswasilo Nepal Wool House Bhotahiti, Asan, Kathmandu यो छोटो ब्रेक पछि डाक्टर सँगको फ्रुटफुल कुराकानी पछि यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा यहाँहरुको आफ्नै कार्यक्रममा यहाँहरुको आफ्नै होस्ट सृजना र सरिता छौं भन्दै के छ त हाल खबर ल भन हाल खबर यस्तै हो र हाल यहाँ हामी टेलिभिजनमा कुराकानी गरिरहेका छौं भने खबर पत्र पत्रिकामा अनि टेलिभिजनको न्यूजमा होला तर अहिलेको हालखबर भन्दा पनि विगतमा भएको हालखबर सुन्ने र बुझ्ने बेला भएको छ र त्यसैले हामी एकछिन लाग्छौं टुडे इन हिस्ट्रीमा Today in History, brought to you by Nepal Airlines. नेपाल एयरलाइन्स द्वारा प्रायोजित टुडे इन हिस्ट्रीमा कुराकानी गर्दाखेरि नुन नभए पनि हामी बाँच्न पनि सकिदैन है र अहिलेको कुरा गर्नु पर्दाखेरि नुन सबैभन्दा धेरै प्रड्युस गर्ने देशमा पर्छ छिमेकी हाम्रै छिमेकी दुई राष्ट्र चाइना र इन्डिया अनि इन्डियाको कुरा गर्नु पर्दाखेरि सृजना यो 1882 को कुरा हो जतिखेर चाहिँ महात्मा गान्धीले यो साल्ट एक्ट भनेर साल्ट मार्च भनेर सुरु गरे यो 12 मार्चमा सुरु भएको यो प्रोटेस्ट नुनका लागि भएको प्रोटेस्ट यो 5 अप्रिलमा गएर टुङ्गियो यो यो लस्कर यो जुन प्रोटेस्ट छ नि साबरमती आश्रमबाट सुरु भएको दाण्डीमा गएर यो रोकिएको थियो खास यो चाहिँ के भएको थियो भने ब्रिटिश अथोरिटीले त्यतिखेर एउटा साल्ट एक्ट भनेर मोनोपोली गरेको थियो जसले गर्दाखेरि चाहिँ इन्डियामा केही पनि सामानहरू प्रोड्युस गर्न अथवा बेच्न त्यसले एकदमै गाह्रो पार्दिएको थियो अनि त्यो जुन प्रोटेस्ट भयो त्यो प्रोटेस्टमा ब्रिटिश अथोरिटीले 60,000 जना भन्दा बढी मानिसहरूलाई चाहिँ पक्राउमा पनि पारेका थिए गान्धी महात्मा गान्धीलाई यही चीजले गर्दा अरेस्ट पनि गरे सत्याग्रह कन्टिन्यू पनि भयो यो पछि आएर 1930 मा यो नुनको लागि गरिएको प्रोटेस्ट चाहिँ एन्ड पनि भयो र त्यसपछि इन्डियाले आफ्नै ठाउँमा सबै चीजहरु प्रोड्युस पनि गर्न थाल्यो भने अहिले त विश्वकै सबैभन्दा बढी नुन प्रोड्युस गर्ने देशमा पर्छ हजुर र साल्ट कसरी बन्छ यानी कि नुन कसरी बन्छ भन्ने कुरा अघि थोरथोरै हामीले गर्यौं नै हैन र साल्टको यो लागि भनेर गरिएको प्रोटेस्ट 1882 बाट सुरु भएर 1930 मा एन्ड भयो र इन्डियाको पछि बाँकी रहेको कुरा त हिस्ट्रीको कुरा भइ नै हाल्यो हैन त्यसैगरी अब अर्को हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि कुन चाहिँ कुरा गर्छौ तिमी एप्पल साइडर भनिरहेको थियो एप्पल साइडरको बारेमा कुरा गरौं हुन्छ आजको दिन एप्पल साइडर आइज्याक क्विन्टवार्डले पेटेन्ट गर्नु भएको रहेछ एप्पल साइडर मिल चाहिँ उहाँले पेटेन्ट गर्नु भएको रहेछ 1806 मा हामीले यहाँ फोटोमा पनि राखिदिएको छौं हेर्दै थाहा हुन्छ यो पुरानो भनेर अहिले चाहिँ न्यू ह्याम्पसायरलाई चाहिँ डेजिग्नेटेड एप्पल साइडर ब्रू गर्ने स्टेटमा लिइदो रहेछ अब यो एप्पल साइडर चाहिँ एप्पल जुसलाई अलिकति फर्मेन्ट गरेर त्यसमा अल्कोहोलिक पर्सेन्टेज पनि हुँदो रहेछ एप्पल साइडरमा 3 देखि 8.5% सम्म अल्कोहल हुन्छ र एप्पल साइडर भाइटामिन सी को गुड सोर्स र त्यसै गरेर हाम्रो गट पेटको लागि छालाको लागि सबै चीजको इम्युन सिस्टमको लागि एकदमै राम्रो भनेर भनिन्छ तिमी त खूब युज गर्छौ हैन एप्पल साइडर म खाइराउँछु एप्पल साइडर र विभिन्न किसिमको सलादहरुमा पनि एप्पल साइडर राखिन्छ नि यसको स्वास्थ्यको लागि एकदमै सकारात्मक असरहरु बढी छन् अघि हामीले क्यानबेरी जुस भने जस्तो एप्पल साइडर जुसले पनि हामीलाई यसलाई पानीसँग मिसाएर खायो भने यसलाई हामीले युटीआईमा पनि यसले कन्ट्रोल गर्छ भन्ने भन्छन् अब गर्छ गर्दैन बेग्लै कुरा एक दिन विज्ञहरुसँग कुराकानी गरौँला रे त्यो छ नि एप्पल साइडरलाई पानीमा राख्ने हैन स्प्रे बोतलमा राख्ने र कपालमा कलका smells are like the girls, them shiny apple cider like a palco, by the way, extra tips. Also, you could have sung sports tarfa, sports Kukuragan Badakiri, Site Smarak, A Division League football, Surubai Kuratayala Hatsanitsa, Hizo, Jaulakil, Rasad, Dovato Bisba football match boy, Jaulakil, Duigol, Rasad, the Battle, Egol Goreko of Staragosa. Ratestegari, Hizo match Kukura, Orkosa, New Road teams, Church Boys. बीच मा चाहिँ हिजो खेल भएको थियो न्यू रोडले पनि दुई गोल र चर्च बोयले पनि दुई गोल गर्यो यानी कि बराबरीमा गोल टुंगियो त्यसैगरी आज कुनै पनि खेल रहेको छैन भने अब नामिबियामा जारी आईसीसी विश्वकप छनौटको प्लेअफ प्रतियोगिता भइरहेको कुरा पनि थाहा छदैछ हैन र यसमा यूएई र यूएसए ले आफ्नो स्थान एकदम सिक्योर गरिसकेको छ र अब हुने खेलहरू भनेको चाहिँ प्रतिष्ठाको लागि मात्र खेल खेल्ने भएको छ त्यसैगरी हिजोको खेलको कुरा गर्ने हो भने यूएस वर्सेस जर्सी यानी कि यी दुई राष्ट्रहरुमा खेल भयो यूएस ले चाहिँ 25 रनले चाहिँ जर्सीलाई जितेको अवस्था रहेको छ भने क्यानाडा र नामिबिया बीचमा खेल भएको थियो र क्यानाडा र नामिबिया बीचमा खेल भएकोमा नामिबियाले 111 रनले क्यानाडालाई जितेको छ र टार्गेटको कुरा गर्नुहुन्छ भने 267 यानी कि 267 रनको टार्गेट दिएको थियो तर त्यो टार्गेट मिट गर्न सकेन 111 रनले चाहिँ नामिबियाले क्यानाडालाई जित्यो अनि सृजनाले भर्खरै भनेको यो प्लेअफ छनौट प्रतियोगिताको अहिले हामीले लिस्ट कन्ट्रीजहरुको कहाँ छन् त भनेर हेर्यौं भने नम्बर 1 मा यूएसए नम्बर 2 नामिबिया त्यसपछि यूएई त्यसपछि क्यानाडा जर्सी र पीएनजी चाहिँ लिस्टको लास्ट नम्बरमा अहिले यो तालिकामा चाहिँ यी खेलहरू परेका छन् त्यससँगसँगै अब के छ त अरु हाम्रो स्पोर्ट्स अब अर्को आईपीएल को कुरा गरौं आईपीएल धेरैले हेरिरहनु भएको होला तर अपडेट थोरै दिन्छु म हिजोको म्याचहरुको कुरा गर्नु पर्दाखेरि दिल्ली क्यापिटल र गुजरात टाइटन्स बीचमा म्याच भएको थियो जसमा चाहिँ गुजरात टाइटनले 6 रनले यानी कि 6 रनले चाहिँ दिल्ली क्यापिटललाई जितेको अवस्था रहेको छ भने आज राजस्थान रॉयल्स वर्सेस पञ्जाब किङ्स बीचमा खेल हुनेछ पौने 8 बजे त्यस्तै अब कार्यक्रममा हाम्रो बेला भएपछि आज बुधबारको दिन हो न त हामी विगतको कुरा भनेर दिनदिनै हिस्ट्रीमा पनि कुराकानी गर्छौं सृजना तर विगतका कुराहरू सम्झिदाखेरि ल अहिले सम्झिनुस् त एकैछिन यहाँलाई सबैभन्दा मन परेको मेमोरी हैन त्यो सम्झिन अर्कै मजा पनि आउँछ र अहिले यो कुरा गर्नुको पछाडी हाम्रा एकदम प्यारा प्रायोजक वुल हाउस द्वारा प्रायोजित मेमोरी लेन लिएर हामी यहाँहरु सामु उपस्थित भएका छौं हजुर अब अहिले बेला भएको छ मेमोरी लेनको Memory Lane, brought to you by Nepal Wool House. भोटाइटी में रहेको Wool House द्वारा प्रायोजित यो मेमोरी लेन में यहाँलाई फेरि पनि स्वागत छ थाहा छ नेपालमा पहिले प्राचीन कालदेखि चीन उत्पादन हुन्थ्यो र मलाई ऊन उत्पादन हुन्थ्यो र यसमा चाहिँ ऊन उत्पादन गर्ने मुख्य ठाउँहरु चाहिँ पोखरा जुम्ला मुस्ताङ डोल्पा मनाङ ताप्लेजुङ आदि रहेछन् यो कुरा मलाई आज मात्रै थाहा भयो सो नेपालको ऊनहरु विश्वव्यापी रूपमा नै एकदमै पपुलर छ एकदमै मान्छेले एकदम माया गरेर प्रयोग गर्नुहुन्छ किन भन्दाखेरि नेपाल भनेर भनिसकेपछि नेपालको सबै चीज राम्रो हुन्छ भनेर भन्थान्छ वर्ल्ड क्लास क्वालिटीको बाहिरको मान्छेहरुलाई एउटा खाली तपाईलाई थाहा छैन भने थाहा दिउँ बाहिरको मान्छेलाई नेपालबाट गएको भनेपछि धुलो पनि राम्रो हुन्छ हो त हैन सगरमाथाको धुलोको कुरा कतिचोटी गर्यो लुम्बिनीको धुलोको कुरा कतिचोटी गर्यो लुम्बिनीको माटो पनि हिजो आज बिक्री वितरण गरिरहेको छ भइरहेको छ र कुन चाहिँ ब्रान्ड भन्ने कुरा पछि गर्दै गरौँला नेपालमा ओखरको नेपालमा फलेको त्यो ओखर हुन्छ नि त्यो ओखरको घडी हुन्छ नि त्यो पनि मान्छेले कति एकदम मन पराउने गर्छन् भने सगरमाथाको धुलोको कुरा त के गर्नु र घडी नै बन्या छ त्यसमा हैन तिमीले त्यो कोवल वाचेस भनेर बनाएको छ त्यसमा त्यहाँ चाहिँ सगरमाथाको ढुङ्गा राखिन्छ भनेर भनिन्छ रेस्ट अब त्यो डिटेलमै जाउँला सुन न सृजना तिमीले भर्खरै भन्यौ नि धुलो बिक्ने कुरामा चाहिँ सुन बनाउने ठाउँको चाहिँ धुलो बढाएर त्यो चाहिँ किनेर लिएर जाँदा रहेछन् है मलाई त्यो कुरा थाहा थिएन सुन बनाउने पसलहरू हुन्छ नि सुनचाँदी बनाउने बाणाको घरहरूमा चाहिँ त्यहाँको धुलो चाहिँ फालिदैन त्यहाँको धुलो बिक्री हुन्छ त्यस्तै तिमीले भनेको जस्तै नेपालको पनि साच्चीकै धुलो बिक्री हुन्छ यहाँ विदेश जानु भएको छ भने टकटक टक आफुलाई टकटकाएर टक्क एउटा जिपलगमा राख्नु भए पनि त्यो कति भ्यालुएबल छ भनेर थाहा हुन्छ त्यो रेस्ट यो कुरा अलिकति गफेन त्यो कुरा हैन त्यो भन्न खोजेको माटोको कतिको भ्यालु छ मात्र भन्न खोजेको हामी अगाडि बढौं ए बाइ द वे सो मेमोरील्यान्डको कुरा गर्दा वुल हाउसको कुरा गर्न मन लाग्यो मलाई वुल हाउसले छ नि अघि भर्खर हामीले यी क्षेत्रहरुमा उन उत्पादन हुन्छ भन्यम नि वुल हाउसले हामीहरुको हिमाली क्षेत्रमा उत्पादन हुने उनलाई चाहिँ पुरै खपत पनि गर्छ प्रोत्साहन पनि दिन्छ यो चाहिँ एउटा एकदम राम्रो फ्याक्टर वुल हाउसको बारे हजुर र उल्लासबाट प्राइज गरिएको यो सेगमेन्टमा रहेर हामीले मेमोरियलिन यानी कि विगतमा कसैले कुनै किसिमको गिफ्टहरु दिएको छ भने त्यसलाई फोटो पठाउनु भयो भने हामीले त्यसबाट सेलेक्ट गर्छौं र सेलेक्ट गरे पछि तपाईले एउटा कुपन प्राप्त गर्न सक्नुहुन्छ र त्यो कुपन आज कसले प्राप्त गर्नु भएको छ त कसले प्राप्त गर्नु भएको छ हामीले आज विनरको फोटो यहाँ राखिदिएका छौं अनि उहाँले चाहिँ हामीसँग भएको यो गिफ्ट सर्टिफिकेट वुल हाउसले दिएको गिफ्ट सर्टिफिकेट 3000 को गिफ्ट सर्टिफिकेट उहाँले पाउनु हुनेछ कृपया यहाँले चाहिँ आएर हामीसँगबाट यो गिफ्ट सर्टिफिकेट लिएर जानु होला फेरि पनि विनरको नाम विभूषण श्रेष्ठ हो विभूषण श्रेष्ठ जीलाई धेरै धेरै धन्यवाद भन्दै यहाँको सर्टिफिकेट यसरी हामीसँग कुरिराखेको छ विभूषण जी आएर यो सर्टिफिकेट लिएर जानु होला यहाँलाई धेरै धेरै बधाई छ हजुर अब यो पछि हामी अर्को नयाँ सेगमेन्टमा जाने बेला भएको छ र नयाँ सेगमेन्ट हो कोट अफ द डे ब्रॉट टु यु बाइ मातृका आई सेन्टर मातृका आई सेन्टर द्वारा प्रायोजित कोट अफ द डे हामीले यहाँलाई लिएर आएका छौं दुःख सुख भनेको जिन्दगीको एउटा पाटो हो हेर है सुख क्षणिक हो यसलाई हामी रमाइलो गरौं दुःखलाई अपनाउँ किनकि यो पार्ट अफ लाइफ हो भन्दै आज हामीले अमेरिकन पोएट जॉन भ्यान्स चेनाईको कोट लिएर आएका छौं स्क्रिनमा यहाँहरुको लागि उहाँ भन्नुहुन्छ the soul I know by the way the soul would have no rainbow if the eyes had no tears हो नि है हो नि दुःख भएन भने सुखको लेखाजोखा हामीले गर्दैनौं हैन सो त्यसकारणले गर्दाखेरि दुःख पनि अलिअलि चाहिन्छ धेरै चाहिँ होइन है फेरि अलिअलि दुःख पनि चाहिन्छ सो दैट हामीले कम्पेयर गर्न सक्छौं सुख भने यस्तो रहेछ दुःख भने यस्तो रहेछ भने अदरवाइज दुःख भयो भने बोर हुन्छ सुख भयो भने सुखमा नै दुःख खोज्ने मान्छेहरु फेरि कति छन् हेर कति छन् तर याद गर्नु होला सुख भन्दा दुःख अलि धेरै नै हुन्छ हैन त्यही भएर दुःखलाई चाहिँ यो पार्ट अफ लाइफ हो भनेर आत्मसात गर्नुस् सुखलाई इन्जॉय गर्नुस् हजुर यति भन्दै आजको प्रोग्रामबाट सरिता अनि म सृजना बिदा चाहन्छु दिस मर्निङ लाइभ मा फेरि पनि तपाईहरु सँग म भोलि आउँछौं सँगै हामी नै आउँछौं हामी दुईजना आउँछौं भने आजको दिन तपाईको रमाइलोसँग बिताउनुस् दुःख भन्ने कुरा यस्तै हो सुखै सुख हुन्छ भनेर सोचौं र अगाडि बढौं नमस्कार